सहकारीको रकम अपचलनमा आफूले क्लिन चिट पाएको दावी गर्दै आएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका पूर्व गृहमन्त्री रवि लामिछाने आफ्नै निर्वाचन क्षेत्रमै घेराबन्दीमा पर्न थालेका छन्। जान्नेलाई छान्ने नारा दिएर उदाएका रवि गोर्खा मिडियामा हुँदा जितेन्द्र बाबु राई जीवीले अपचलन गरेको सहकारीको रकम अपचलनमा दोषी ठहर भएका छन्। संसदीय समितिले सहकारीको रकम गोर्खा मिडियामा आएको र त्यो रकम रविको एकल हस्ताक्षरबाट खर्च गरिएको भन्दै रविलाई पनि जिम्मेवार ठानेको छ। यस्तोमा रविले पनि दायित्व लिनुपर्ने हो वा के हो भन्ने विषयमा अनुसन्धान चलिरहेको सरकारले बताइरहेको छ। तर चितवनमा पुगेका रविलाई मुगलिङदेखि नै कालो झण्डा र विरोध भने गर्न थालिएको छ। नीति मन्थनका लागि भन्दै निर्वाचन क्षेत्रमा पुगेका रविले मुगलिनमा पनि विरोध र कालो झण्डाको सामना गरे। मुगलिङमा देखाइएको कालो झण्डा र नाराबाजीपछि चितवनको नारायणी कला मन्दिरमा पनि यस्तै दृश्य दोहोरियो। प्रदर्शनकारीहरूले नाराबाजीसहित रवि उपस्थित कार्यक्रम स्थलमै जान खोजेपछि प्रहरीले बल प्रयोग गरेको छ भने केही घाइते भएका छन्। सहकारी पीडितको आन्दोलनलाई ऐक्यबद्धता जनाउन जाँदा आफूमाथि प्रहरीले ज्यादती गरेको र विरोध गरिएको अनिराष्ट्रव्यू चितवनले जनाएको छ। नाराबाजी भइसकेपछि त्यहाँ चाहिँ प्रशासनले चाहिँ कसैलाई पनि चाहिँ भित्र छिर्न दिएन। तर भित्र छिर्न नदिरहँदाखेरिमा चाहिँ त भित्रबाट चाहिँ राजसभाका केही चाहिँ गुन्डाहरूले राजसभाका केही चाहिँ व्यक्तिहरूले चाहिँ त के अरे चाहिँ बाहिर चाहिँ के अरे चाहिँ बाहिर बसेर चाहिँ स्वच्छतावरले नारा लगाइरहेका आफ्नो सहकारीका पैसा फिर्ता मागिरहेका चाहिँ तमाम चाहिँ मान्छेहरूलाई भित्रबाट ढुङ्गा प्रहार गर्ने कुरा भयो। त्यहाँबाट भित्रबाट ढुङ्गा मुन्डा प्रहार भइसकेपछि तपाईँको चाहिँ प्रहार भइसकेपछि चाहिँ बाहिरबाट चाहिँ नाराबाजी भयो। नाराबाजी हुँदाखेरि भित्रबाट चाहिँ प्रहरीले भित्रबाट नै सुरक्षा दिएर ती मान्छेहरूलाई सुरक्षा दिएर चाहिँ बाहिर निस्केका तमाम पब्लिक र चाहिँ सहकारी पीडितहरूलाई लखेट्ने काम भयो। त्यो लखेट्ने काममा पुलिसले बल प्रयोग गर्यो। राष्ट्रपाले भरतपुरको नारायणी कला मन्दिरमा दुग्ध क्षेत्रको विकास विषयक नीति मन्थन कार्यक्रम राखेपछि पीडितहरू प्रदर्शन गर्दै त्यहाँ पुगेका थिए। यसरी प्रदर्शनमा जानेहरूमा एमालेको विद्यार्थी संगठन अनिराष्ट्रव्यू र कङ्ग्रेसको विद्यार्थी संगठन नेभिसङ पनि थियो। यही विषयलाई राष्ट्रपाले कार्यक्रम बिथोल्नका लागि कङ्ग्रेस एमाले सक्रिय बनेको आरोप लगाएको छ। कार्यक्रम स्थलमा प्रदर्शनकारीहरू जान खोजेपछि राष्ट्रपा कार्यकर्ताले भित्रबाट ढुङ्गा प्रहार गरेका थिए। भित्रबाट प्रहार गरिएको ढुङ्गा लागेर केही घाइते भएका छन्। घाइतेको भरतपुर अस्पतालमा उपचार भइरहेको छ। तर राष्ट्रपा भरतपुर महानगर सभापति सीता गेवालीले भने ढुङ्गा प्रहार गरिएको विषय अस्वीकार गरेकी छन्। बाहिरबाट हानिएको ढुङ्गा बाहिर फालिएको भन्दै घुमाउरो शैलीमा ढुङ्गा हानेको स्वीकार भने गरेकी छिन्। तर उहाँहरूले कतिजना भित्र छिर्न दिनुभयो, बाहिर कुन तरिकाले उहाँले आन्दोलन गर्नुभयो, त्यो ढुङ्गा बाहिरबाट ढुङ्गा बर्सियो, भिडियोमा प्रत्यक्ष देखिरहेको छ, ढुङ्गा उहाँहरूले किन हान्नुभयो, ढुङ्गा कसलाई हान्नुभयो, के कुरालाई न्याय माग्न आउनुभयो, प्रत्यक्ष सभापतिले भन्नुभयो कोही अन्यायमा परेको छ भने आउनुहोस् बसेर मञ्चमा बसेर सल्लाह गरौँ। सहकारीको रकम अपचलनमा रविले देशका विभिन्न क्षेत्रमा विरोधको सामना गर्दै आएका छन्। केही दिन पहिले पोखरामा समेत यसरी नै विरोध भएको थियो भने सडकमै उत्रिएर पीडितले नाराबाजी गरेका थिए। तर रविले आफूलाई सहकारीको रकम ठगीबारे केही थाहा छैन भन्दै आएका छन्। सहकारीबारेका प्रश्नमा अधिकांश समय थाहा छैन भन्ने जवाफ दिने गरेका रविमाथि पीडितले भने वचन फिर्ता र कार्यवाही हुनुपर्ने माग राख्दै आएका छन्। यो अवस्थाका बीच रविले भने सरकारले आफूमाथि दशैँपछि मुद्दा चलाउने तयारी गरिरहेको भन्दै त्रसित छन्। तर ठगी गरेको भनी स्वीकारेका छैनन्। तर गोर्खा मिडियामा प्रभाव भएको रकममा जवाफदेही हुने भने बताएका छन्। त्यहाँ गइसकेपछिको जिम्मेवारी जे आकारमा जिम्मेवारी पर्छ त्यसको सजाय भोग्न तयार छु भनेर मैले आजकै कार्यक्रममा पनि धेरैपल्ट भनिसकेको छु। त्यसैपछि फेरि अर्को साथी आउनु होला, फेरि चिज सोध्नु होला, म तयार छु जवाफ दिनको लागि। तर तथ्य मैले भनेको पठाउनु परेन, प्रतिवेदन मैले पढेको भयो, प्रतिवेदन जसले बनाउनु भएको सभापतिले नै भन्नुभएको कुरा नै मैले राखेँ। त्यस कारणले फेरि पनि जनअदालतमा उभिनै पर्छ, जनप्रतिनिधि भइसकेपछि प्रश्नबाट भाग्ने कुरा आउँदैन। रविले सहकारीको रकम ठगी नगरेको तर गोर्खा मिडियामा आएको रकम चलाएकोले यसको जिम्मा लिने बताए। तर रविलाई पक्राउका लागि सरकारलाई बल पुग्ने आधार बनेको छ। रविका पूर्व सहकर्मी छविलाल जोशी पक्राउ पर्नु र छविलाई थुनामुक्त गर्न अदालतले अस्वीकार गर्नु। छविलाई जस्तै रविलाई पनि संसदीय समितिले कार्यवाही सिफारिस गरेकोले सरकारले चाल्ने कदममा रविलाई पक्राउको सम्भावना जीवितै छ। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट हिरालाल आचार्यको सहयोगमा ब्युरो रिपोर्ट।